हरूको पढाइ लेखाइलाई निरन्तरता दिन र सृजनशील बन्न निम्न कुराहरू गर्न सकिन्छ। बाल बालिकाहरूलाई नयाँ नयाँ किताब पढ्न लगाउने, कथा कविता लेख्न तथा चित्र बनाउन लगाउने। घरभित्रै बसेर नयाँ कुरा सिक्ने मौका त रहेछ, तर अनुशासित हुन महत्वपूर्ण छ। दिनभरि गर्ने क्रियाकलापको तालिका बनाउन लगाई हरेक दिन सोही तालिका अनुसरण गर्न प्रोत्साहन गर्ने। कुन समयमा खाना खाने, पढ्ने, सिक्ने, खेल्ने र सुत्ने जस्ता कुराहरूलाई समेट्ने। नजानेको कुरा आमा बुबा तथा आफूभन्दा ठुला दाइ दिदीलाई सोध्ने बानी सिकाउने। नजानेको कुरा स्कुलको सरमिसलाई फोन गरेर पनि सोध्न सकिनेछ भन्ने सिकाउने। रेडियो वा टिभीमा पढाइ सम्बन्धी कार्यक्रमहरू सुन्न वा हेर्न लगाउने। जिज्ञासा लागेका कुरा घरमै बसेर कम्प्युटर वा मोबाइलमा इन्टरनेट जोडेर खोज्न सिकाउने। उमेर अनुसार बाल बालिकाहरूले सक्ने खालका जस्तै तरकारी केलाउने र खाना पकाउने, आफ्नो सरसफाइ गर्न तथा घरका ससाना काममा सघाउन लगाई समयको राम्रो सदुपयोग गर्ने। सिकेका नयाँ कुराहरू साथीहरूलाई सुनाउने तथा उनीहरूबाट पनि सिक्न प्रोत्साहन गर्ने। र घर बसेको समयमा आफ्नो हजुरबुबा, हजुरआमा वा घरका अन्य सदस्यहरूसँग समय बिताउन लगाउने। वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र CIN। कोरोना भाइरस रोग लगायत विपदको समयमा बाल बालिकामा विभिन्न मनोसामाजिक समस्या देखिन सक्छ, जस्तो कि बाल बालिका आफ्नो आमा वा बुबासँग मात्र बस्न खोज्ने, एक्लै बस्ने, टोलाउने र परिवारसँग कुराकानी नगर्ने, आलस्यता हुने तथा पहिला रुचिका साथ गर्ने क्रियाकलापहरूमा समेत इच्छा नदेखाउने, छिटो रिसाउने, झर्को मान्ने, भावुक भइरुने, निन्द्रामा समस्या हुने र डरलाग्दो सपना देखेर बिउजिने, खाना असाध्यै थोरै वा धेरै खाने, बिना कारण अथवा सामान्य कुरामा पनि डराउने, आत्तिने तथा छटपटाउने, पढाइ वा अन्य कुनै कार्यमा ध्यान केन्द्रित गर्न नसक्ने, टाउको दुख्ने, पेट दुख्ने, मुख सुक्खा भइरहने, हातखुट्टा झमझमाउने। यस्ता लक्षणहरू बाल बालिकामा देख्नु भएमा तुरुन्तै मनोपरामर्शको लागि TPO नेपालले सञ्चालन गरेको निशुल्क हेल्पलाइन नम्बर 1660101005 वा राष्ट्रिय महिला आयोगको निशुल्क हटलाइन नम्बर 1145 मा सम्पर्क गरौं। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र सेभ द चिल्ड्रेनको सहकार्यमा जनहितमा जारी सन्देश। यो समय मर्यादित महिनावारीको हो। के तपाईलाई लकडाउन वा अन्य कारणले गर्दा महामारीको अवस्थामा पसलबाट प्याड किन्न वा प्रयोगमा कठिनाई भइरहेको छ? चिन्ता नलिनुस्, घरै बसी बसी पनि कपडाको प्याड बनाएर प्रयोग गर्दै महामारीमा पनि स्वच्छता कायम गर्न सकिन्छ। यसका लागि घरैमा उपलब्ध सफा सुती वा फलाटिनको कपडालाई आफूलाई सजिलो हुने आकारमा मोडेर प्याडको रूपमा प्रयोग गर्न सकिन्छ। यो स्वास्थ्यको दृष्टिकोणले राम्रो मानिन्छ। महिनावारी स्वच्छता दिवस 2021 को अवसरमा केयर नेपाल र राष्ट्रिय महिनावारी सञ्जालको सहकार्यमा जनहितमा जारी सन्देश। आगोले एकैछिन कोले पनि जिन्दगी भर रहन्छ। आगो तातो सलाई बिजुली प्रयोग गर्न होस् गर्नुपर्छ। चिसो पानीले निभाउनु पर्छ, शरीरमा आगो लागेपछि सुतीले छोपी लानु पर्छ, बिरामीलाई स्वास्थ्य चौकी। नानी हो हुन्न भान्सामा तेल्लो तातो र बलले समान हुन्छ। होस् गरी चलाऊ स्टोभ र ग्यास, भुइँमा पकाए दुर्घटना बढ्छ। अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। BBS नेपाल, ललितपुर।
शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। सीता शर्मासँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2078 साल जेठ 19 गते बुधबार जुन 2 तारिक सन् 2021 नेपाल सम्वत 1141 ज्येष्ठ कृष्ण पक्षको सप्तमी तिथि। साझा खबरको सुरुमा मुख्य खबर। कोरोना विरुद्ध चीनबाट अनुदानमा आएको खोप 60 देखि 64 वर्षका नागरिकलाई लगाइने, उपचारमा लाग्ने शुल्क विवरण सार्वजनिक गर्न अस्पतालहरूलाई सरकारको निर्देशन। कोरोनासँगै आँखामा लाग्ने कालो ढुसी चुनौती बन्दै। जनता समाजवादी पार्टी विभाजित, रेशम चौधरीको मुद्दा फिर्ता लिन सरकारको सहमति। एमालेमा रोकियो कारबाही, सशर्त पुरानो कमिटी बिउताउन ओली तयार। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा सुनवाई गर्न अब नयाँ इजलास गठन हुने। चुरे संरक्षणका 7 वर्षमा 10 खर्ब खर्च, तर संरक्षण हुन सकेन। कोरोना भेरिएन्टले पाए नयाँ नाम, बेलायतमा तेस्रो लहर देखियो। पाकिस्तानमा बढ्दो गर्मीसँगै खानेपानीको ठूलो समस्या। र विश्वकप 2022 र एसिया कप 2023 को छनौटका लागि नेपाली फुटबल टोली अभ्यासमा। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबैभन्दा पहिले चीनबाट आएको खोप र लगाउने तयारी गरेको सरकारको निर्णय। चीनले अनुदानमा दिएको कोभिड-19 विरुद्धको भेरोसिल खोप 60 देखि 64 वर्ष उमेर समूहका नागरिकलाई लगाइने भएको छ। जेठ 25 देखि यो खोप लगाउन सुरु गरिने स्वास्थ्य मन्त्रालयले हिजो पत्रकार सम्मेलन गरी स्वास्थ्य मन्त्रालयले निर्णय गरेको हो। चीनले नेपाललाई दोस्रो पटक दिने बाचा गरेको 10 लाख डोज खोप मध्ये हिजो 9,800,000 डोज काठमाडौँ आइपुगेको छ। परराष्ट्र मन्त्रालयका अनुसार त्यसमध्ये 8 लाख खोप नेपाल एयरलाइन्सले बेइजिङबाट ल्याएको हो। परराष्ट्र मन्त्रालय र काठमाडौँ स्थित चीनिया दूतावासका अनुसार बाँकी 79,200 डोज आज काठमाडौँ आइपुग्नेछ। पहिलो चरणमा खोप 60 वर्षदेखि 64 वर्ष उमेर समूहका नागरिकलाई दिइने र बाँकी रहेको खण्डमा 40 वर्ष माथिका नागरिक प्राथमिकतामा रहने स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले CINलाई जानकारी दिनुभयो। अहिले आएको खोपको सन्दर्भमा तोकेको प्राथमिकता अनुसार नेपालभरि 40 देखि 64 वर्षको उमेर समूह जुन हुनुहुन्छ उहाँहरूलाई लक्षित गरेर खोप प्रदान गरिन्छ। त्यस्तै गरी दोस्रो मात्रा लगाउनु पर्ने जो वर्ग हुन्छ उहाँहरूलाई पनि लगाउने काम निरन्तर हुन्छ भने त्यसपछि 40 देखि 64 वर्षको उमेर समूहलाई खोपको उपलब्धताका आधारमा माइक्रो प्लान बनाएर कार्यक्रम सञ्चालन गरिन्छ र यो सञ्चालन चाहिँ अब जेठको 25 गतेदेखि देशव्यापी रूपमा खोप अभियान सुरु गर्ने र खोप लगाउँदा राष्ट्रिय परिचय पत्र खुल्ने कागजातको आधारमा मात्रै गरिने व्यवस्था गरिएको छ। कसरी त्यसको प्राथमिकता निर्धारण गरिन्छ? पहिले हाम्रो 59 देखि
64 वर्षको उमेर समूहको जति पनि लक्षित व्यक्तिहरू हुनुहुन्छ, ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, उहाँहरू पहिलो प्राथमिकतामा पर्नुहुन्छ। उहाँहरूलाई पहिलो र दोस्रो खोपको मात्रा सुनिश्चित गर्ने गरी हामीले अब आउने 25 गतेबाट सुरु गर्छौँ। देशव्यापी रूपमा हरेक सम्बन्धित जिल्लाहरूबाट निर्णय भएर खोप केन्द्रहरू निर्धारण भएर अभियानहरू सुरु हुन्छ। अघिल्लो पटक छुटेका स्वास्थ्य कर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मीहरू अथवा फ्रन्टलाइनर भनेर जसलाई भनिन्छ, उहाँहरूले लगाउन चाहनुभयो भने पाउने स्थिति हुन्छ कि हुँदैन? अहिले हामीले सुरु गर्ने जुन लक्षित गरेको 59 देखि 64 वर्षभित्रको व्यक्तिहरूको हकमा अहिले छुट हुनुभएको व्यक्तिहरूलाई भनेर हामीले छुट्टै त्यसरी निर्णय गरेका छैनौँ। त्यो निर्णय गर्दाखेरि हामीले त्यसको सन्दर्भमा फेरि जानकारी गराउँछौँ। यो खोप चाहिँ प्रदेशगत रूपमा हेर्दाखेरि सबै प्रदेशमा त्यो बराबरी हिसाबले पठाउनुहुन्छ कि तपाईँहरू त्यहाँको जनसङ्ख्याको आधारमा अथवा जिल्लाको आधारमा त्यसरी पठाउनुहुन्छ? खोप वितरण गर्दा लक्षित गरिएको समूह जुन हुन्छ त्यो समूहको जनसङ्ख्यालाई हेरेर खोप उपलब्ध गराइन्छ, पठाइन्छ। लक्षित गरेको संख्या एकातिर, खोप अर्कोतिर त्यो समानुपातिक हिसाबले त्यसरी वितरण हुँदैन, त्यसरी अभियान पनि सञ्चालन हुँदैन। देशभर करिब 8.5 लाख जना 60 देखि 64 वर्ष उमेर समूहका नागरिक रहेको मन्त्रालयको अनुमान छ। कोभिसिल्ड र भेरोसिल्डका दुवै मात्रा लगाउनेको संख्या 7,14,163 जना पुगेको छ भने 21,13,080 जनाले पहिलो मात्रा लगाएका छन्। अनुदान अन्तर्गत सबैभन्दा बढी मात्रामा चीनबाट भेरोसिल्ड प्राप्त भएको छ। दैनिक थपिने कोरोना संक्रमितको संख्या घटेसँगै संक्रमणबाट मृत्यु हुनेको संख्या पनि घटेको छ। सोमबार अस्ति 114 जना संक्रमितको मृत्यु भएकोमा हिजो 68 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। दैनिक मृत्यु हुनेको संख्या 1 महिना यताकै यो सबैभन्दा कम हो। यो सहित नेपालमा हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 7,454 पुगेको छ। हिजो कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 6,898 रहेको छ भने हालसम्म 4,54,344 जना निको भएका छन्। मन्त्रालयले हिजो सार्वजनिक गरेको तथ्याङ्क अनुसार 17,147 जनाको पीसीआर परीक्षण, 5,285 जना संक्रमित भएका छन्। 3,018 जनाको एन्टिजेन परीक्षणबाट 800 जनामा संक्रमण पुष्टि भएको छ। नेपालमा कोरोना संक्रमितको संख्या 5,66,587 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। निको हुनेको दर 80.2% पुगेको छ। यो सकारात्मक देखिएको छ। वीर अस्पतालको नयाँ भवन कोभिड-19 एकीकृत केन्द्रीय अस्पतालका रूपमा सञ्चालनमा ल्याइएको छ। अस्पतालका प्रमुख प्रशासकीय अधिकृत डाक्टर जागेश्वर गौतमले 50 शैय्या सहित हिजोबाट अस्पताल सञ्चालनमा ल्याएको जानकारी दिनुभएको छ। सरकारले कोरोना उपचार बापत लाग्ने शुल्कको विवरण सार्वजनिक गर्न पनि सबै अस्पतालहरूलाई निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हिजो एक सूचना जारी गर्दै बिरामीको उपचार बापत लाग्ने रकम 7 दिनभित्र सार्वजनिक गर्न सरकारी, निजी, सामुदायिक सबै अस्पताललाई निर्देशन दिएको मन्त्रालयका गुणस्तर मापन तथा नियमन महाशाखाका प्रमुख मदन कुमार उपाध्यायले सीआईएनलाई जानकारी दिनुभयो। कोरोना संक्रमण नियन्त्रणका लागि काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँमा लगाइएको निषेधाज्ञा थप खुकुलो बनाउने तयारी भएको छ। काठमाडौँ उपत्यकामा भने जेठभर निषेधाज्ञा लगाउने तयारी छ। किराना तथा खाद्य पसल सहित डिपार्टमेन्टल स्टोर सञ्चालनमा गत साता लगाइएको रोक खुला गर्दै निषेधाज्ञा जेठभर लगाउने तयारी भएको छ। त्यसको निर्णय 20 गते साँझ गरिने उपत्यकाका जिल्ला प्रशासन कार्यालयहरूले जानकारी दिएका छन्। उपत्यका बाहिर भने सम्बन्धित जिल्ला प्रशासन कार्यालयले निर्णय गर्न सक्ने अधिकार दिइएको छ। कोरोना भाइरस महामारीले त्राही त्राही बनाइरहेका बेला अर्को रोगको संक्रमण देखिएको छ। फंगसले निम्त्याउने कालो ढुसीबाट कोरोना संक्रमितकै ज्यान जान थालेको बताइएको छ। यसले बिरामीको आँखा, नाक र अनुहारमा गम्भीर असर गरिरहेको छ। कोरोना लागेका बिरामी निको हुने बेलातिर कालो ढुसीको संक्रमण हुने गरेको पाइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता एवं इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलले संक्रमित मध्ये केहीको मृत्यु भएको र केही उपचाररत रहेको बताउनु भएको छ। कालो ढुसीको संक्रमणले नाक, आँखा र मस्तिष्कमा क्षति पुर्याउने चिकित्सकहरूले बताएका छन्। नेपालगञ्जमा 3 र वीरगञ्जमा 2 जनामा पुष्टि भएको छ। काठमाडौँमा 3 वटा अस्पतालमा केही संक्रमितको उपचार भइरहेको छ। ब्ल्याक फंगस अर्थात कालो ढुसीबाट हुने म्युकर माइकोसिस नामक संक्रमणबाट वीरगञ्जमा 3 जनाको मृत्यु भएको छ। 5 जनालाई थप उपचारका लागि भारत पठाइएको नारायणी अस्पतालका चिकित्सक डाक्टर निरज सिंहले बताउनुभयो।
अब राजनीतिक प्रसंग विभाजनको चक्रव्यूहमा पार्टीहरू पर्न थालेका छन्। नेकपापछि जनता समाजवादी पार्टी जसपा प्राविधिक रूपमा एक भए पनि हिजोदेखि व्यावहारिक रूपमा फुटेको छ। जसपा अध्यक्ष उपेन्द्र यादव पक्षले पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकको बहुमतबाट अर्का अध्यक्ष महन्त ठाकुर सहित वरिष्ठ नेता राजेन्द्र महतो, नेताहरू लक्ष्मणलाल कर्ण, शर्मेन्द्रनाथ शुक्ललाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेपछि पार्टी एक रहिरहने सम्भावना टुटेको छ। नेताहरूलाई पार्टीबाट निष्कासन गरेको विषय हिजो नै निर्वाचन आयोगलाई जानकारी गराइसकिएको नेता मोहम्मद इस्तिहाक राईले सीआईएनलाई जानकारी दिनुभयो। बहुमत उपस्थितिमा सरसम्मत निर्णय भई उहाँहरूले 3 दिने 24 घण्टे स्पष्टीकरण जवाब नदिएको आफै 2 अध्यक्षले हस्ताक्षर गरेको हो नि। आफ्नो नेतृत्व या राष्ट्रिय सहमतिको त्यो पालना गर्नुभयो। केपी ओलीको विरुद्धमा बस्नुपर्छ भन्ने आफै मान ठाकुरले गरेको होइन सिग्नेचर। त्यो पालना नगरेको व्यक्ति पार्टी विधान र पद्धति विपरीत र अहिले संविधान मिचुवा, लोकतन्त्र बाँच्ने, गणतन्त्र बाँच्ने केपी ओली र उनको नेतृत्वको मतियार बन्न खोज्दा पार्टीले उनीहरूलाई कारवाही गरेको हो। तर उहाँहरूले के भन्नुभएको छ भने उपेन्द्र यादव भनेको द्वितीय अध्यक्ष हो, प्रथम अध्यक्ष भनेको महन्त ठाकुर हो, त्यसकारण उहाँले गरेको निर्णय चाहिँ आधिकारिक हुन्छ। उहाँले उपेन्द्र यादवलाई हटाइसक्नुभयो साधारण सदस्यबाट पनि भनेर भन्नुभएको छ। त्यसमा प्रथम अध्यक्ष र द्वितीय उपाध्यक्ष भन्ने कुनै छँदै छैन विधानमा। अब त्यो बाहेकको विधान उहाँले आफै पारित गर्नुभएको भने हामीलाई थाहा छैन। यादव समूहको निर्णयको केही घण्टामै ठाकुर पक्षको आन्तरिक बैठकले पनि अध्यक्ष उपेन्द्र यादवलाई उसै गरी पार्टीबाट निष्कासन गरेको छ। दुवै पक्षका नेताहरूले पार्टी एक ढिक्का नरहेको र औपचारिक रूपमै विभाजनतिर डोरिएको प्रतिक्रिया समेत दिएका छन्। कारबाहीलाई लिएर दुवै पक्षबाट उठेको वैधानिकता सम्बन्धी विवाद अब निर्वाचन आयोगतिर सोझिएको छ। नेकपा एमालेमा तत्काल कारवाही रोकिएको छ। एमाले आफ्ना 12 नेतालाई स्पष्टीकरण सोधेको एक साता नागे पनि कुनै निर्णय गरेको छैन। ती नेताले स्पष्टीकरणको जवाफ दिएका छैनन्, तर स्थायी कमिटिको हिजो बसेको बैठकले पनि यस विषयमा निर्णय लिएन। एमाले नेतृत्व माधव कुमार नेपाल पक्षका ती नेतालाई कारवाही गरिहाल्ने भन्दा पनि अन्तिम समयसम्म एकताको प्रयास गर्ने पक्षमा देखिएको छ। पार्टी प्रवक्ता प्रदीप गेवालीले एकताका लागि हदैसम्म लचिलो हुने बताउनुभयो। पार्टीको आन्तरिक एकतालाई सुदृढ गर्नका निम्ति भइरहेका छलफलहरूको बारेमा पनि हामीले संक्षिप्त विवेचना गरेका छौँ र नेतृत्वको तर्फबाट एकताका निम्ति अन्तिम समयसम्म पनि प्रयत्न जारी राख्ने हामीले छलफलहरू गरेका छौँ। त्यसको निष्कर्ष निकालेका छौँ। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नवौं महाधिवेशनबाट निर्वाचित कमिटी सशर्त बिउताउन तयार हुनुभएको छ। माधव नेपाल समूहले विपक्षी दलका नेता शेर बहादुर देउवालाई प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षर फिर्ता लिए। नवौं महाधिवेशनबाट निर्वाचित कमिटी बिउताई पार्टी 2075 जेठ 2 गतेको अवस्थामा फर्किएको घोषणा गर्न ओली सहमत भएको एमाले उच्च स्रोतले जानकारी दिएको छ। विवाद मिलाउन सक्रिय आफू पक्षधर नेताहरूसँग ओलीले आफू पार्टीलाई 2075 जेठ 2 को अवस्थामा फर्काउन तयार रहेको, तर त्यसका लागि नेपाल समूह पार्टीमै रहने विषयमा विश्वासिलो आधार बन्नुपर्ने बताउनु भएको छ। सोमबार साँझ काठमाडौँको याक एन्ड एटी होटलमा दुवै पक्षका नेताबीच भएको संवादमा पार्टीलाई कुनै पनि हालतमा विभाजनको बाटोमा लैजान नहुने र त्यसका लागि ओली र नेपाललाई सहमति गराउने प्रतिबद्धता व्यक्त भएको थियो। संवादमा ओली पक्षबाट सुभाष नेङमाङ, विष्णु पौडेल, प्रदीप गेवाली तथा नेपाल पक्षबाट सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, योगेश भट्टराई र गोकर्ण विष्ट सहभागी हुनुभएको थियो। राति अबेरसम्म भएको बैठकले उनीहरूबीच पुरानो संरचना र पार्टीको वर्तमान अवस्थाबारे समेत छलफल भएको स्रोतले जनाएको छ। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा मितव्ययिताको नीति अवलम्बन गरेको सरकारले बजेटमा त्यसको व्यवस्था र मितव्ययिता कति अपनायो? मितव्ययितालाई ध्यान दिएको छ। खर्च घटाउन सक्ने सम्भावना भएको ठाउँमा चाहिँ जानु भएन। त्यसैले यो बजेटलाई मितव्ययिता कसरी भन्ने? प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा सुनवाई गर्न अब नयाँ इजलास गठन गर्ने। चुरे संरक्षणका 7 वर्षमा 10 अर्ब खर्च तर भएन संरक्षण लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। नेपाल राष्ट्र बैंकको अनुरोध
केही आपराधिक व्यक्ति वा समूहबाट अरूको फेसबुक, मेसेन्जर जस्ता विद्युतीय सामाजिक सञ्जालका आइडी ह्याक वा निर्माण गरी पैसा पठाउन अनुरोध गर्दै ठगी गरिएको भन्ने सूचना प्राप्त भएकाले त्यस्ता ठगीबाट बस्न बेलैमा सतर्क रहन नेपाल राष्ट्र बैंक सबैमा अनुरोध गर्दछ। कसैले सामाजिक सञ्जाल र अन्य माध्यमबाट बैंक खाता वा वालेट मार्फत पैसा पठाउन अनुरोध गरेमा त्यस्तो व्यक्तिको परिचय यकिन गरेर मात्र पैसा पठाऊ। आफ्नो इन्टरनेट बैंकिङ, मोबाइल बैंकिङ तथा एटीएम कार्डको पिन कोड वा पासवर्ड अरूलाई नदिऊ। साथै बेला बेलामा पासवर्ड परिवर्तन गरौँ। आफ्नो बैंक कारोबारको विवरण अपरिचित व्यक्तिलाई नदिऊ। कोभिड-19 संक्रमण भएमा होम आइसोलेसनमा कसरी बस्ने? कोभिड-19 बाट संक्रमित व्यक्ति सकेसम्म छुट्टै कोठामा बस्नुपर्छ। घरमा आफू जस्तै अन्य सदस्य पनि संक्रमित हुनुहुन्छ भने संक्रमितहरू एउटै कोठामा बस्न पनि सक्नुहुन्छ। तर सम्भव भएसम्म बसाई सहज र व्यवस्थित बनाउनु पर्छ। यसरी छुट्टै बस्दा सबैले सुरक्षाका उपायहरू अपनाएमा परिवारका अन्य सदस्यलाई संक्रमणबाट जोगाउन सकिन्छ। सुरक्षाका उपाय अन्तर्गत संक्रमित तथा संक्रमित नभएका सबैले मास्क लगाएर बस्नुपर्छ। संक्रमित व्यक्तिले छुट्टै शौचालय प्रयोग गर्दा अन्य व्यक्तिलाई संक्रमणको जोखिम कम हुन्छ। तर छुट्टै शौचालय छैन भने शौचालयको प्रयोगपछि संक्रमित व्यक्ति आफैले निर्मलीकरणका पदार्थको प्रयोग गरी सरसफाई गर्नुपर्छ। आफूले खाना खाने भाँडा तथा प्रयोग गर्ने सामान जस्तै रुमाल, मञ्जन, ब्रस लगायत व्यक्तिगत सामान छुट्टै राख्नुपर्छ। ती सामान आफैले राम्ररी धुने वा नियमित सफा गर्नुपर्छ। बेला बेलामा साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्नुपर्छ। होम आइसोलेसन वा घरमा सुरक्षित बसिरहनुभएका संक्रमित व्यक्तिले नियमित व्यायाम गर्ने, पोषिलो खानेकुरा खाने र पर्याप्त मात्रामा पानी पिउने गर्नुपर्छ। हरेक दिन शरीरको तापक्रम नाप्ने र व्यवस्थित रूपमा टिपेर राख्नुपर्छ। यसरी घरमा सुरक्षित बसिरहनुभएका संक्रमित व्यक्तिले कुनै जटिल स्वास्थ्य समस्या महसुस गरेमा तुरुन्तै स्वास्थ्य कर्मीसँगको परामर्श लिएर अस्पताल जानुपर्छ। कोरोना सम्बन्धी कुनै पनि जानकारी चाहिएमा निशुल्क हटलाइन नम्बर 1115 वा 1133 मा फोन गर्नुहोस्। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र सेभ द चिल्ड्रेनद्वारा जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाई अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब पत्र पत्रिकाले काठमाडौँबाट छापेका खबर। आजको सबैजसो पत्र पत्रिकाहरूले प्रतिनिधि सभा विघटनको मुद्दामा सर्वोच्च अदालतमा इजलास गठनमा देखिएको विवादको प्रसंगलाई प्राथमिकताका साथ छापेका छन्। कान्तिपुर दैनिकमा लेखिएको छ, प्रतिनिधि सभा विघटनको मुद्दामा निष्पक्षता र तटस्थता बारे चौतर्फी प्रश्न उठेपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा वरिष्ठताका क्रमका आधारमा संवैधानिक इजलास गठन गर्न सहमत हुनुभएको छ। उहाँले त्यसलाई संस्थागत स्वरूप दिन संवैधानिक इजलास गठन सम्बन्धी नियमावली संशोधन गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। सर्वोच्च अदालत बार एसोसिएसन पदाधिकारीसँगको छलफलमा प्रधान न्यायाधीश जबराले विवाद रहित ढंगले संवैधानिक इजलास पुनर्गठनको प्रतिबद्धता जनाउनु भएको हो। संवैधानिक इजलास सम्बन्धी नियमावलीमा संशोधन गरेर वरिष्ठताका आधारमा संवैधानिक इजलास गठन गर्ने व्यवस्था थप सहमति भयो। सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष एवं वरिष्ठ अधिवक्ता पूर्णमान साक्यले बताउनु भएको छ, वरिष्ठतम न्यायाधीश मध्ये कसैले स्वार्थको द्वन्द्व वा स्वास्थ्यका कारण बस्न नसक्ने भए त्यस लगत्तैको अर्को वरिष्ठ न्यायाधीशलाई इजलासमा राख्ने पनि सहमति भएको बताइएको छ। त्यस्तै टिकापुर कैलाली हत्याकाण्डमा दोषी ठहर भएका धनीराम चौधरी, रेशमलाल चौधरी र लक्ष्मण चौधरी लगायतलाई उन्मुक्ति दिने गरी अदालतमा विचाराधीन मुद्दा फिर्ताको पहल गर्ने सरकारी प्रतिबद्धतापछि सरकारद्वारा गठित वार्ता टोली र थारू कल्याणकारी सभा थरुहट थारूवान संयुक्त संघर्ष समिति बीच 6 बुँदे सहमति भएको छ। सरकार र संयुक्त संघर्ष समिति बीच 2 महिना यता भएका औपचारिक तथा अनौपचारिक वार्ता र संवादलाई अन्तिम रूप दिँदै हिजो 6 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको हो। सहमति पत्रमा रेशमलाल चौधरी लगायत 11 जना
विरुद्ध लागेका मुद्दा फिर्ता र रिहाईका लागि संविधान र कानून सम्मत पहल गर्ने, आन्दोलनका क्रममा भएको जनधनको क्षतिको छानबिन र मूल्याङ्कन गरी क्षतिपूर्ति राहत उपलब्ध गराउने प्रक्रिया अघि बढाउने, महिला असहायमाथि दुर्व्यवहार गर्नेलाई कानूनी दायरामा ल्याउने, राज्यको हरेक तहमा थारूको आरक्षण व्यवस्था र सबै खाले थारू समुदायबारे संविधान अनुरूप व्याख्या र व्यवस्था कायम गर्ने, संविधान बमोजिम थारू भाषी बाहुल्य क्षेत्रमा प्राथमिक तहको शिक्षा मातृभाषामा पठन पाठनको व्यवस्था गर्ने, कमलरी कमैया संघर्ष समितिसँग विगतमा भएका सहमति कार्यान्वयन गर्ने रहेका छन्। नयाँ पत्रिका दैनिकले चुरे संरक्षणमा 7 वर्षमा भएको खर्च र त्यसको संरक्षणको विषय प्राथमिकताका साथ छापेको छ। चुरे संरक्षणका लागि सरकारले पछिल्ला 7 वर्षमा मात्रै 10 अर्ब रुपियाँ खर्च गरेको छ। आगामी साउनदेखि चुरे पुनरुत्थान कार्यक्रम चलाउन दाताबाट पनि 4 अर्ब जुटाइएको छ। तर अचम्म चुरेकै विनाशमा बल पुग्ने गरी एकाएक ढुङ्गा गिटी बालुवा उत्खनन गरी विदेशी निकासी गर्ने नीति सरकारले नै अघि सारेको छ। यसअघि पनि खर्चको तुलनामा संरक्षण भएको पाइएको छैन। ढुङ्गा गिटी बालुवा उत्खनन गरी निर्यात गर्दा ठूलो वातावरणमा क्षति भएको भन्दै 7 वर्ष अघि सरकारले निकासी रोक गर्ने निर्णय गरेको थियो। निर्यातका नाममा विनाश गर्न खोजिएको प्राकृतिक स्रोत व्यवस्थापनका विज्ञलाई उद्धृत गर्दै एम बमले खबर लेख्नु भएको छ। पत्रिकाले भित्री पृष्ठमा राष्ट्रिय महत्वका पूर्वाधार आयोजनाको काम ठप्प शीर्षकको खबर छापेको छ। देशभर कोभिड-19 को दोस्रो लहर फैलिएसँगै राष्ट्रिय गौरव तथा महत्वका पूर्वाधार आयोजनाको काम सुस्ताएको छ। अधिकांश आयोजनाको काम गरिरहेका कामदारको संख्या घटेर 20% सीमित भएको छ। क्याम्पमा राखेर थोरै कामदार मार्फत आयोजनाको काम भइरहेको भए पनि अधिकांशमा निर्माण सामग्री सकिँदै गएको र काम रोकिएको आयोजनाहरूले जानकारी दिएका छन्। जीवन बस्नेतले लेख्नु भएको छ। नागरिक दैनिकले भित्री पृष्ठमा भारतबाट मल ल्याइँदै गरेको प्रसङ्ग छापेको छ। नेपालले भारत सरकारसँग G2G प्रक्रियाबाट रासायनिक मल खरिद गर्ने भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार आगामी महिना G2G गर्ने तयारी छ। भारतसँग G2G गर्न मन्त्री परिषदको बैठकले सैद्धान्तिक सहमति दिएपछि प्रक्रिया अगाडि बढाइएको मन्त्रालयले जानकारी दिएको दिलीप पौडेल लेख्नुहुन्छ। गोरखापत्र दैनिकमा श्वास प्रश्वासमा प्रभावकारी बनाउन थेरापी शीर्षकको खबर छापिएको छ। एलु जोशी लेख्नुहुन्छ, कोरोना संक्रमणका कारण मानसिक शारीरिक र श्वास प्रश्वासमा समस्या आए फिजियोथेरापी गर्न विज्ञहरूले सुझाव दिएका छन्। फिजियोथेरापीका विज्ञहरूले यो प्रक्रिया अलि सहज बनाउन उपयोगी भएको अध्ययनले देखाएको पनि दावी गरेका छन्। साझा खबरमा अब प्रस्तुत छ हिल्लो CIN स्नेहा कर्णबाट। रामबाबु झा सर्लाही जिल्ला मलङ्गवाबाट कोरोना भाइरस तथा विभिन्न कारणले गर्दा ससाना उद्योगहरू बन्द भइसकेका छन्। त्यो उद्योगहरूलाई पुनः सञ्चालनका लागि लाग्ने कर दस्तुर नेपाली सरकारबाट नामोजी माफी गरेर सञ्चालन गरिदिएको भए केही रोजगारी पनि त्यसमा गर्थ्यो र उद्योग पनि सञ्चालनमा आउँथ्यो। मुगु जिल्ला सोर गाउँपालिका वडा नम्बर 10 धैन लोली गोर्खावासलाई नेपालमा कोरोना भाइरस फैलिएको अवगत नै छ। साथै प्रदेशमा 1043 वडा पालिकामा प्रत्येक जनतालाई चेक जाँच गर्ने किट र औषधि उपलब्ध गरी साथै जनतालाई सिधाइसकेपछि सरकारको के काम? जनता नभई नेता हुँदैन, नेता नभई सरकार बन्दैन। त्यसै कारणले भएको वर्तमान सरकारले औषधि उपलब्ध गराउनु हुनेछ। र बुटवलका संहिता अधिकारीको प्रश्न छ, कोरोना भाइरस विरुद्धको पहिलो डोज लगाइसकेका व्यक्तिहरूले दोस्रो डोज समयमै नलगाउँदा त्यसले कस्तो प्रभाव पार्छ भनेर प्रश्न सोध्नुहुन्छ। तपाईको प्रश्न हामीले खोप विज्ञ डाक्टर श्यामराज उप्रेती समक्ष राखेका छौं। यो पहिलो मात्राले करिब 3 महिनासम्म चाहिँ सुरक्षा दिन्छ भनिएको छ। 3 महिनासम्म त सिंगल डोजले प्रोटेक्सन हुन्छ र हामीले के भनेका थियौँ भने 8 देखि 12 हप्ताभित्र दिने भनेका थियौँ। यदि दिन सकेर ढिलो भयो भने पनि 12 हप्तापछि त अलिकति एन्टिबडीहरू कम हुन सक्छ, बिचमा जोखिम हुन सक्छ। तर दोस्रो मात्रा जहिले दिए पनि फेरि रोग सम्बन्धी क्षमता पूर्ण रूपमा आउँछ। प्रयास चाहिँ 3 महिनाभित्रै दिने हो। ढिलो भयो भने पनि बिचमा जोखिम जस्तो हुन सक्छ, तर फेरि दोस्रो मात्राले रोग सम्बन्धी क्षमता चाहिँ प्रदान गर्छ। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 015260 मा फोन गरेर दिएको निर्देशन अनुसार आफ्नो विचार, गुनासो, प्रश्न तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुनेछ। अब विदेशका खबर।
कोरोना भेरिएन्टको नयाँ नाम राखिएको प्रसंग विश्व स्वास्थ्य संगठनले कोरोना भाइरस विभिन्न भेरिएन्टलाई नयाँ नाम दिएको छ। युके भेरिएन्टको नाम अल्फा राखिएको छ। दक्षिण अफ्रिकामा देखिएको भेरिएन्टको नाम बीटा राखिएको छ। ब्राजिलमा देखिएको भेरिएन्टको नाम गामा राखिएको छ भने भारतमा देखिएको नयाँ भेरिएन्टको नाम डेल्टा राखिएको छ। नेपालमा पनि डेल्टा नै भित्रिएको विज्ञहरूले भनिरहेका छन्। बेलायतमा कोरोनाको तेस्रो लहर देखिएको विज्ञहरूले दावी गरेका छन्। बेलायत सरकारको सल्लाहकार समेत रहेका एकजना वैज्ञानिकले बेलायतमा कोभिड-19 को तेस्रो लहर देखिएकाले त्यसको चपेटामा पर्न सक्ने भन्दै सरकारलाई नियन्त्रणका लागि नीतिहरू अवलम्बन गर्न भन्नुभएको छ। पाकिस्तानमा गर्मी बढेसँगै खानेपानीको अभाव देखिएको छ। तापक्रम बढ्दै जाँदा पाकिस्तानको रावलपिण्डी नै पानीको चपेटामा परेको छ। आपूर्ति बन्द भएको छ। पानीको अभाव हुनमा भूमिगत पानीको तह घट्नु र बाँधबाट प्रशस्त आपूर्ति नहुनुलाई कारक मानिएको छ। साझा खबरमा अब खेल खबर। नेपाली फुटबल टोली विश्वकप 2022 र एसिया कप 2023 को छनौटका लागि अभ्यासमा रहेका छन्। नेपाली फुटबल टोली अहिले कुवेतको काम्जा स्पोर्ट्स क्लबमा अभ्यास गरिरहेका छन्। नेपालले सबै खेल जावेर अल अमाद रङ्गशालामा जेठ 20 गते चाइनिज ताइपेन, जेठ 24 गते जोर्डन र जेठ 28 गते अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्दैछ। आफ्नो घरेलु मैदान दशरथ रङ्गशालामा खेल्नुपर्ने खेल कोरोना महामारीका कारण नेपालले न्युट्रल भेन्यूमा खेल्न लागेको हो। मित व्ययिताका हिसाबले यसपालिको बजेट कस्तो आएको छ? रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी छ। सीआईएन को साझा खबर सुन्दै गर्नुहोला। कोरोनालाई हराउन सबै लागि परौं, सरकारसँग समन्वय गरौं। स्वास्थ्य कर्मी प्रतिनिधि खटिरहेछन् हेर, हामी पनि लागौँ मिलौँ नबसौँ हेरेर। पालिकाको काममा हामी हातेमालो गरौँ, स्वास्थ्य कर्मी संक्रमितको मनोबल बढाउँ। सबैलाई औषधि र अक्सिजनको भर छ, हार्नेछ कोरोना, जित्नेछौँ हामी, हाँस्नेछ नेपाल, फेरि हाँस्नेछौँ हामी। स्थानीय सरकार सबलीकरण कार्यक्रम र सीआईएन। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। साझा खबरमा अब सरकारले ल्याएको बजेटको प्रसंग। सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि ल्याएको बजेटमा किशोरदेखि वृद्ध अवस्थाका नागरिकलाई छुने गरी सुविधा र छुटको घोषणा गरिएको छ। कतिपयले यसलाई चुनाव लक्षित भनेका छन्। मितव्ययिताका हिसाबले यसपालि ल्याइएको बजेट कस्तो छ? मितव्ययी बजेटमा अनावश्यक शीर्षकका खर्च कटौती गरिन्छ। आगामी आर्थिक वर्षको बजेटमा मितव्ययिताको प्रश्न उठे पनि सरकारले भने विगतका वर्षहरूको तुलनामा प्रशासनिक खर्चमा केही कटौती गर्नुलाई पनि बजेटको उपलब्धि ठानेको छ। अर्थ मन्त्रालयका सल्लाहकार डाक्टर प्रकाश कुमार श्रेष्ठ। मितव्ययितालाई ध्यान दिएको छ। जस्तै मितव्ययिता मापदण्ड 2077 जुन थियो त्यसलाई चाहिँ निरन्तरता दिएको छ। अनावश्यक खर्च नगर्ने नीति लिएको छ। खर्च कटौती यो चालू खर्च त सकेसम्म कमभन्दा कम गर्ने नै प्रयास छ। सरकार आफैले सार्वजनिक खर्च सम्बन्धी मितव्ययिता कायम गर्ने सम्बन्धी मापदण्ड 2077 जारी गरिसकेको छ। तर सरकारको मितव्ययिताको नारा अनुसारको व्यवस्था बजेटमा भएन भन्नुहुन्छ अर्थविद केशव आचार्य। अहिलेको कुनै अरू कामलाई प्रभाव नपारिकन सरकारी खर्च 4 खर्ब रुपियाँले घटाउन सकिन्छ भनेर उहाँले त्यो रिपोर्टमा भन्नुभएको छ। तर त्यो खर्च घटाउन सक्ने सम्भावना भएको ठाउँमा चाहिँ जानु भएन। त्यसैले यो बजेटलाई मितव्ययिता कसरी भन्ने? सीमित आन्तरिक स्रोत परिचालन, सार्वजनिक खर्चमा अनियन्त्रित वृद्धि, अनिवार्य दायित्वको खर्च बढ़ाउँदै लैजानुले सरकारको सिद्धान्त र व्यवहारमा तालमेल देखिँदैन। पूर्व मुख्य सचिव सोमलाल सुवेदी। मितव्ययी हुनलाई त पहिला अब हेर्नुहोस् प्रविधिको अवलम्बन गर्यो भने सबभन्दा राम्रो। सूचना प्रविधिको प्रयोग गर्यो भने विभिन्न चाहिँ त्यसले चाहिँ अब कष्टै घटाउँछ। कार्यक्रममा दोहोरोपना हुन भएन। कम्युनिटीसित कति सकिन्छ अब त्यति सजिलो त छैन। अहिले लागत साझेदारीको कुराहरू गर्न सकिन्छ। अब सेवाको उत्पादन लागतै कम भयो भने त्यसै मितव्ययी हुन्छ। धेरै कुरा छन्। आगामी आर्थिक वर्षका लागि घोषणा गरिएको बजेटले कोरोना महामारी,
अर्थतन्त्रको पुनरुत्थान, बेरोजगारी लगायतका समस्यालाई सम्बोधन गर्ने कोशिश गरेको देखिन्छ। तर तीव्र गतिमा बढ़दै गएको आर्थिक दायित्व थेग्न अर्थतन्त्र निर्माण गर्ने कार्यक्रम भने तुलनात्मक रूपमा कम आएको विज्ञहरू बताउँछन्। सुशीला श्रेष्ठ, सीआईएन, काठमाडौँ। यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएन को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। कोरोना विरुद्ध चीनबाट अनुदानमा आएको खोप 60 देखि 64 वर्षका नागरिकलाई लगाइने, उपचारमा लाग्ने शुल्क विवरण सार्वजनिक गर्न अस्पतालहरूलाई सरकारको निर्देशन। कोरोनासँगै आँखामा लाग्ने कालो ढुसी चुनौती बन्दै। जनता समाजवादी पार्टी लगभग विभाजित, रेशम चौधरीको मुद्दा फिर्ता लिन सरकारको थारूहटसँग सहमति। एमालेमा रोकियो कारबाही, सशर्त पुरानो कमिटी बिउताउन अध्यक्ष ओली तयार। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा सुनुवाई गर्न अब नयाँ इजलास गठन गर्ने। चुरे संरक्षणका 7 वर्षमा 10 अर्ब खर्च, तर भएन संरक्षण। कोरोना भेरिएन्टले पाए नयाँ नाम, बेलायतमा तेस्रो लहर देखियो। पाकिस्तानमा बढ्दो गर्मीसँगै खानेपानीको हाहाकार। र विश्वकप 2022 र एसिया कप 2023 को छनौटका लागि नेपाली फुटबल टोली अभ्यासमा। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। राजधानी दैनिकमा उत्तम नेपालले बनाएको कुरी शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा सांसदले पाउने तलब भत्ता, संसद विघटनसँग जोडेर प्रसंगमा व्यङ्ग्य गर्न खोजिएको छ। उत्तम नेपालले बनाएको कार्टुनमा यहाँ सांसदहरू छन्। सांसदले एक अर्कालाई केही कुरा भनिरहेका छन्। उनीहरूले आफ्नो तलब सेवा सुविधाको कुरा गरेको जस्तो देखिन्छ र तल चाहिँ यस्तो लेखिएको छ, अब कहाँ पाउनु नि तलब भत्ता, जुन नेताको पछि लागिन्छ उसैको खल्तीबाट तानिन्छ। हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र सीता शर्मा बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम बाल सिकाइ प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।